पानीपुरी चटपटे च्यालेन्ज गर्नेछौँ। जसले जित्नुहुन्छ उहाँले चाहिँ हार्ने मान्छेलाई 10 चोटि झापड हाल्नुपर्ने हुन्छ है साथीहरू। हजुरहरूले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अब स्टार्ट गर्छौँ खानालाई रेडी। अब 1 2 3 गो। कसैले पानी खाने हुँदैन फेरि। आमा देविका विनर भयो। देविका विनर भयो ल। ए ल देविका विनर भयो। अब मैले 10 झापड उसलाई हाल्नु पर्यो। अब चटपटी च्यालेन्ज पनि छ है गाइस। चटपटी च्यालेन्ज गर्नुपर्छ झापड हाल्नु साथीहरू। मैले हैन पानीपुरीमा चाहिँ मैले एउटा बाथरुममा यो बल चटपटी लुगा भिजायो होला पुरै के हो चिसो लाग्छ। चटपटी हाल्नु थोरै है चम्चा। अब त्यसलाई के भएर के हो बाबा? म त्यो बनाउनु पर्यो है सर। यो चटपटी चाहिँ मेरो छ है। म खादिन। नानी बनाउनु गएको रहेछ। किन आज साथीहरू हामी चाहिँ चटपटी च्यालेन्ज हुन आएको थियो। अब यो ताल पनि कान्छीले जित्यो भने चाहिँ हेर्नु साथीहरू मेरो त 10 झापड हाल्छु मैले त। 1 2 3 गो। हेलो साथीहरू, मेरो हजुरहरूले देख्नु भइसकेको छ। मेरो चाहिँ प्लेट जितिसक्यो। पानीपुरीको चाहिँ आधी लाग्छ। मैले पानीपुरीमा जितेँ। कान्छीले चटपटेमा हार्नु भयो। झापड पनि खाइँदैनौँ है साथीहरू। अब हाम्रो चाहिँ यो चटपटे पानीपुरी च्यालेन्ज यही समाप्त भएको छ। हजुरहरूले लास्टसम्म भिडियो हेरिदिनु भयो होला र हेर्नु होला साथीहरू। र लाइक कमेन्ट शेयर सब्सक्राइब पनि गर्नु नभुल्नु होला।